हेलो प्रणया यी हुनु प्रणया घिमिरे यिनी 3 इयर्स ओल्ड भइन् यिनले चाहिँ अबदेखि आफै खाने प्र्याक्टिस गर्दैछिन् अनि आज चाहिँ अन्डा र नुडल्स खाँदैछिन् अब यिनले हेर्नु है कसरी खान्छन् कपाल हेर्नु त यिनको कपाल इग्नोर गर्नु है कपाल पुरै जिङ्रिङ फेरि भर्खरै मिलाइदियो अनि फेरि लडीबुडी जिङ्रिङ बनाउँछिन् अनि को छन् अहिले यति 3 वर्षको बच्चाहरू हुने तपाईहरुलाई थाहा होला कति चकचके हुन्छन् यिनी त झन् कति चकचके छिन् चकचक नगरेर नि भयो नि बच्चाले के गरेको प्रणया त्यस्तो नमात्तिकन खाऊ न गुडगोल भएर सर्केला नमात्तिकन खाऊ ल पानी ल बड्डो बड्डी कानीले कदी बल्लो बोरी बड्डो बड्डी तल लाछो पुस्थ्यौ त बड्डो बड्डी आफै फिनिस गर ल सानो त एकदम ज्ञानी छिन्